रवि लामिछाने बाहेक गृहमन्त्रीमा अर्को सम्भावनै छैन। राजा ज्ञानेन्द्र पनि पूर्व राजा ज्ञानेन्द्र पनि अब राजनीतिमा आउन चाहे भने नपाउने भन्ने चाहिँ होइन। गृहमन्त्रीको पद राष्ट्रिय स्वतन्त्र पार्टीकै हो, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यदि राजधानीको विषयमा यो विवाद गरिरहनु पर्ने कारण केही पनि छैन। यो फेक हो। राजाले चाहिँ यो देशमा शासन गरेका थियो, राजाले जति खाए पनि राजाले खान्थ्यो। आज यहाँ हजारौं राजाहरूको उत्पत्ति भयो र देशलाई बर्बाद पारे भने वैशाख 10 मा हुने चुनावमा कुनै पनि राजनीतिक दल अथवा कुनै पनि गैर राजनीतिक व्यक्तिले त्यहाँ गएर चुनाव उठेर म चाहिँ रवि लामिछानेलाई हराउँछु भन्नु बाहेक त्यो अर्को मूर्खता कसैले पनि नसोचे हुन्छ। रवि लामिछानेलाई किन गृहमन्त्री पद अहिलेसम्म पनि खाली राख्नुमा पनि त रहस्य होला नि त। एमाले दुर्गा प्रसाईलाई कारबाही नगर्दै गर्दा कता पछिल्लो समय एमाले दुर्गा प्रसाईलाई प्रयोग गरेर राष्ट्रता फर्काउनको निमित्त पुनः सक्रिय भएको त होइन। राष्ट्रपतिको चुनाव लगत्तै सरकार पनि कता कता ढुलमुलमा पर्छ कि भन्ने एउटा सम्भावना पनि छ। माधव कुमार नेपाललाई राष्ट्रपतिको पदमा चाहिँ सबैको समर्थन रहन्छ कि भन्ने पछिल्लो समय नेपालको राजनीतिक अवस्था निकै उथलपुथल रहेको देखिन्छ। गृह मन्त्रालय पनि पोस्ट खाली नै छ यति बेला र राष्ट्रपतिको चुनाव पनि अड्किरहेको अवस्था छ। राष्ट्रपति कुन दल अर्थात् कुन नेता होला जस्तो लाग्छ तपाईँलाई पछिल्लो समय? यति बेला यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको लागि राजनीतिक दलहरू भागदौडमा छन्। राष्ट्रपतिको पद कसको पोल्टामा पार्न सकिन्छ भनेर सबै राजनीतिक दलहरू सक्रिय बनिरहेका छन् र पछिल्लो समयलाई अलिकति मूल्याङ्कन गर्ने हो भने केपी ओलीले माधव कुमार नेपाललाई अथवा सुवास नेमाङलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ, तपाईँको विचार के छ भनेर हिजो मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष प्रस्ताव राख्नुभयो र यो विषयमा पनि प्रचण्ड मौन हुनुभएको छ। र कता कता काङ्ग्रेससँगको बैठकमा प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउवा आफै या कृष्णप्रसाद सिटौलालाई प्रस्ताव गरेको भन्ने कुराहरू पनि मिडियामा निकै चर्चा पाइरहेको छ यति बेला। तर मेरो विश्लेषणले के भन्छ भने अहिले पनि काङ्ग्रेसको गठबन्धनमा यथावत रहेको माधव कुमार नेपालको नेतृत्वमा रहेको पार्टी समाजवादी पार्टी, अर्कोतर्फबाट केपी शर्मा ओलीले पनि उनीलाई प्रस्ताव गर्नु र पछिल्लो समय माओवादीसँग पार्टी एकीकरणको कता कता बजारमा हल्ला चल्नुले माधव कुमार नेपाललाई राष्ट्रपतिको पदमा चाहिँ सबैको समर्थन रहन्छ कि भन्ने पछिल्लो राजनीतिक अवस्थाले देखाउँछ। यद्यपि नेपालको राजनीतिक सिनारियो जता पनि जान सक्छ भनेर हामीले नदेखेको होइन, किनभने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि काङ्ग्रेसको गठबन्धन तोडेर 81 एमालेसँग जसरी सरकारको तालमेल भयो त्यसरी नै राष्ट्रपतिको चुनावमा पनि जे पनि हुन सक्छ। राजनीतिभित्र सम्भावनाका क्षणहरू त सधैँ कायम नै रहन्छन्। तर पछिल्लो विश्लेषण हेर्दा माधव कुमार नेपालको सम्भावना प्रबल देखिन्छ। तर यो भन्दै गर्दाखेरि कृष्णप्रसाद सिटौलाको पनि सम्भावना गुम्यो भन्ने अवस्था पनि छैन। मैले यसरी मूल्याङ्कन गरिरहेको छु। यो सरकार, यो गठबन्धनको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी अब बाहिरिएला भन्ने पनि छ कतिपयको आँकला। बाहिरियो भने त यो सरकार टिक्दैन नै र यो नटिकिसकेपछि यसको अवस्था फेरि को चाहिँ सरकारमा जाला, प्रधानमन्त्रीको पनि पुरा रहला फेरि। यस्तो छ, हामीले पटक पटक धेरै अभियन्ताहरूले भन्दै आइरहेको एउटा विषय के हो भने राजनीतिक दलहरू विदेशी शक्तिको आडमा सञ्चालित छन्, विदेशी दलको नेताहरू चाहिँ गुलाम बने भनेर हामी धेरै बोल्दै आइरहेको विषय हो। तर त्यसको अनुभव राष्ट्रिय स्वतन्त्र पार्टीले अनुभव गर्न पाएको छैन अझै, होइन? यद्यपि
हुन त राष्ट्रपतिको चुनाव लगत्तै सरकार पनि कता कता ढुलमुलमा पर्छ कि भन्ने एउटा सम्भावना पनि छ। यदि प्रचण्डले काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौलालाई प्रस्तावित हुँदै गर्दा यदि समर्थन गर्यो भने सरकार स्वतः ढुलमुल भइजान्छ, सरकार स्वतः गिर्ने सम्भावना छ, किनभने एमाले साथ छोडिदिन्छ त्यो हुने बित्तिकै। र यदि माधव कुमार नेपालमा सबैको सहमति बन्यो भने सरकार यथास्थितिमै कायम रहन पनि सक्छ। यद्यपि प्रचण्डलाई प्रधानमन्त्री पद दिँदै गर्दा हिजो केपी शर्मा ओलीले राखेका शर्तहरू सभामुख र राष्ट्रपतिको पद एमाले पाउने भन्ने जुन शर्तमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री बने, तर ओलीको हिजोको राजनीतिक खेल र अहिले पछिल्लो समयको राजनीतिक गतिविधिलाई हेर्दा कता कता ओलीले नेपालको राजनीतिलाई यो 10 वर्षे जनयुद्ध लगायतको यो लोकतन्त्रको जुन अहिलेको उपलब्धि छ यो उपलब्धिलाई नै ओलीले कता कता चेप्न त चेप्दैनन्, ओलीले यो उपलब्धिलाई पनि लात हानेर त हिँड्दैनन् भन्ने विश्लेषणले गर्दा आज प्रचण्डले कता कता काङ्ग्रेसलाई सपोर्ट गर्छन् कि भन्ने एउटा सम्भावना पनि कायम छ। र जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सवाल छ, अहिले तत्कालै पार्टीको निर्णय हेर्दाखेरि तत्कालै सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिने अवस्था चाहिँ देखिँदैन। तर यदि राष्ट्रपतिको चुनावमा केपी ओलीको जुन लक्ष्य छ, भिजन छ, त्यो भिजनलाई चाहिँ घात हुन पुग्यो भने कता कता सरकार ढुलमुल भयो भने। तर जनमानसको गुनासो के रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय अर्थात् कुनै पद ठुलो पद पाएन भने सरकारबाट बाहिरिने हो कि भन्ने पनि एउटा कमेन्ट प्रतिक्रिया आएको छ। होइन, सरकारबाट गृह मन्त्रालय अहिले सम्पूर्ण राजनीतिक दलहरू अहिले राष्ट्रपतिको चुनावतिर केन्द्रित छन्। यो अर्थमा रवि लामी छानेलाई किन गृहमन्त्री पद अहिलेसम्म पनि खाली राख्नुमा पनि त रहस्य होला नि त प्रधानमन्त्रीले। यद्यपि मैले प्रचण्डको सपोर्टमा बोल्न खोजेको होइन, यद्यपि पछिल्लो समय रवि लामी छानेको सर्वोच्च अदालतले पदच्युत गरिसकेपछि अब पुनः निर्वाचन जुन हुँदैछ चितवन क्षेत्र नम्बर 2 मा, यसबाट गृहमन्त्री पद खाली रहनु भन्नुको कारण राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने नै होइन, गृहमन्त्रीको पद राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यदि सरकार टिक्न सकेको खण्डमा सरकार स्थिर भयो भने होइन, अर्को सम्भावनै छैन। रवि लामिछाने बाहेक गृहमन्त्रीमा अर्को सम्भावनै छैन। बरु वैशाख 10 गतेसम्म उपनिर्वाचनसम्म चाहिँ प्रधानमन्त्रीको मातहतमा गृहमन्त्री रहला। वैशाख 10 पछि रवि लामिछानेले स्वतः जित्छन्, त्यो हामीले हिजो पनि बोल्दै आइरहेको कुरा हो। र अहिलेको पछिल्लो राजनीतिक सिनारियो र त्यो क्षेत्र नम्बर 2 ले चितवनको क्षेत्र नम्बर 2 ले पनि त्यो अवश्य पनि पुष्टि गरिसकेको छ। र कतिपयले त भनौँ अहिले काङ्ग्रेसका नेताहरू उहाँलाई लडाउनलाई लागि परेको अभिव्यक्तिहरू तपाईँले सामाजिक सञ्जालमा देख्नु भएको छ। रवि लामिछाने जित्छन् भन्ने 100% होइन, लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ, जनताको अधिकार हुन्छ। तसर्थ जनता कुन पक्षमा छन् भन्ने कुराहरू त यो राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गते भएको निर्वाचनमा पाएको सिट सङ्ख्याले नै पुष्टि गरिसकेको छ। अब क्षेत्र नम्बर 2 मा यो सर्ट समयमा, यो छोटो समयमा रवि लामिछानेले त्यहाँका जनताहरूलाई दिएको खुसियाली, त्यहाँका जनताहरूले पाएका उपलब्धि र अहिलेको त्यहाँको जनताको उत्साह र केही गर्नुपर्छ भन्नेलाई साथ दिनेहरूको त्यो उत्साहले पनि अब वैशाख 10 मा हुने चुनावमा कुनै पनि राजनीतिक दल अथवा कुनै पनि गैर राजनीतिक व्यक्तिले त्यहाँ गएर चुनाव उठेर म चाहिँ रवि लामिछानेलाई हराउँछु भन्नु बाहेक त्यो अर्को मूर्खता कसैले पनि नसोचे हुन्छ। किनभने पछिल्लो समयको जुन सिनारियो छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जुन हिसाबमा विश्वास गरे त्यो विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझै पनि कायम छ र रवि लामिछानेप्रति पनि कायम छ। तसर्थ वैशाख 10 मा हुने चुनावमा रवि लामिछाने बाहेक अर्को उम्मेदवार त्यहाँ दर्ता गराउनु भनेको उम्मेदवारी जफत हुनु बाहेक अर्को कुनै पनि काम हुँदैन। तसर्थ वैशाख 10 गते पछि यदि सरकार स्थिर रह्यो भने रवि लामिछाने पुनः गृहमन्त्रीमा स्वतः आइजान्छन्। उनको त्यो पार्टीको लागि त्यो सरकारमा यो स्पेस कायम नै छ र त्यो पद खाली पनि छ अहिले पनि, होइन। यदि
सरकार नै नरहने अवस्था आयो भने र अर्को कुनै समीकरणमा चाहिँ सरकार बन्ने अवस्था आयो भने र राष्ट्रिय स्वतन्त्र पार्टी उसको आन्तरिक कुरा भयो, यो कुरा चाहिँ यदि सरकारमा सहभागी भयो भने कि 5 मन्त्रालयबाट एउटा मन्त्रालय स्वतः पार्टीले पाउँछ र जहाँसम्म लाग्छ कि 5 मन्त्रालयबाट रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय बाहेक अर्को मन्त्रालय रोज्छ जस्तो पनि लाग्दैन मलाई। किनभने नेपालको प्रशासन गलत हो, नेपालमा कर्मचारी तन्त्र छ, नेपालमा कर्मचारीको कारणले चाहिँ जनताले दुःख पाएका छन्, यो देशको प्रशासनिक निकाय भ्रष्ट छ भनेर जसरी रवि लामिछानेले हिजो विभिन्न आफूले चाहिँ टेलिभिजनको पर्दाबाट पनि दुष्प्रयास गर्दा गर्दै उहाँहरूले त्यो बुझ्नु भएको छ र जुन सुधार्ने यो अवसर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गुमाउँछ जस्तो मलाई लाग्दैन। गुमाउला भन्न पनि तपाईँले भन्नुभयो गुमाउन सक्दैन होला भन्नुभयो। त्यही आशले चितवनवासीले अघिल्लोचोटि चुनावबाट उहाँलाई जिताएर पठाउनु भयो भारी मतले। के अरे नागरिकता विवादको कारणले उहाँ फालिनु भयो। अब फेरि राहदानी विवादकै कारण उहाँ गृहमन्त्री भएपछि फेरि यही अवस्थामा आउने हो कि होइन? यहाँहरूलाई मैले पछिल्लो केही समय पहिला दिएको एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ कि यो राहदानीको विषयमा यो विवाद गर्नुपर्ने कारण केही पनि छैन, यो फेक हो। किनभने नागरिकता पुनःप्राप्ति पछि जुन चाहिँ राहदानीको विषय चाहिँ अलिकति चर्को आवाजमा चाहिँ उठिरहेको छ रवि लामिछानेको विषयमा, यो राहदानीको विषय त या त राहदानी स्वतः प्राप्ति भइसकेपछि पुरानै नागरिकतालाई चाहिँ पुनः स्वीकृति दिइसकेपछि अब यसको विवाद स्वतः खारेज हुन्छ, यो विवादै हुँदैन मैले भनिरहेको अवस्थालाई अहिले सम्झिँदै गर्दा र पछिल्लो समय सरकारी वकिल कार्यालयले पनि राजधानीको विषयमा रवि लामिछानेको राजधानीको विषयमा अब पुनः यो मुद्दालाई चाहिँ केन्द्रित हुन आवश्यक छैन भनेर गरेको निर्णय, त्यतिखेरको मेरो विश्लेषण र सरकारी वकिल कार्यालयले गरेको त्यो निर्णयलाई ठ्याक्कै मेल खाइरहेको छ। र अहिले तपाईँले मैले चाहिँ जुन जनताको भावनालाई बुझेर विश्लेषण गरिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा, राष्ट्रपतिको सवालमा र गृहमन्त्री पदको सवालमा, यो कुरा पनि भोलि बिहान ठ्याक्कै यही हुन्छ भन्ने मैले बुझेको छु। किनभने नेपालको राजनीतिलाई हामीले लामो समयदेखि मूल्याङ्कन गर्दै आइरहेका छौँ, देखिरहेका छौँ राजनीति कति बेला कहाँ पल्टिन्छ भन्ने कुराहरूको हामीले मूल्याङ्कन पनि गर्न सक्ने क्षमतामा आज आइपुगेका छौँ। किनभने यो अभ्यासहरू राजनीतिक अभ्यासहरू हेर्दै गर्दा भनेपछि अब यो राजधानीको विषय केही पनि हुँदैन। वैशाख 10 पछि हुने उपनिर्वाचनमा रवि लामिछानेले जित्नुहुन्छ, तसर्थ अहिलेको सरकारले स्थिरता पायो भने, निरन्तरता पायो भने या अर्को सरकार बन्यो भने र अर्को सरकारमा अब बन्ने अर्को सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सहभागी हुने अवस्था आयो भने स्वतः राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पुनः दाबी गर्नेछ र स्वतः पाउनेछ। नेपालमा राजतन्त्रको पनि पछिल्लो समय केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले त्यस राजनीतिमा एउटा हलचल मच्चाएको छ कि राजतन्त्र फर्किन सक्ने सम्भावना के छ, तपाईँलाई के लाग्छ? होइन, कता कता त्यो खोजिरहेको हो कि उहाँले पछिल्लो सत्ता पल्टेर म पनि जनताको होइन विश्वास जितेर सत्तामा जान सक्छु भने ज्ञानेन्द्र शाहको होइन, ज्ञानेन्द्र शाहले पछिल्लो जुन मेची महाकाली अभियान दुर्गा प्रसाईले ज्ञानेन्द्र शाह लगायत पूर्व राज संस्थाका सदस्यहरूलाई लिएर जसरी पूर्व पश्चिम महाकाली यात्राको चाहिँ अहिले जुन काम गरिरहनु भएको छ, यो भनेको मलाई के लाग्छ भने स्यालको हुइयाले बाघलाई तर्साउनु जस्तै हो, यो तर्साउन खोजे जस्तै हो। तर बाघ एकपटक गर्जिसकेपछि स्यालहरू स्वतः भाग्नेछन्। किनभने लामो उपलब्धि होला, यो राजनीतिक प्रतिको नैराश्यता, राजनीतिक दलप्रतिको निराशापन यो जनताको आँखामा छ। किनभने यिनीहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेनन्, जनतालाई नेपाली युवाहरूलाई यो देशमा स्थापित गर्न सकेनन्, यो माटो सुहाउँदो, यो देश सुहाउँदो, यो भूगोल सुहाउँदो नीति बनाउन सकेनन्। यो हामी त सबैले स्वीकार्नुपर्छ। यसको अर्थ अहिले प्राप्त उपलब्धिलाई पनि अब फेरि पनि जनताले गुमाउन चाहन्छन् भन्ने विश्लेषण पनि गलत हुन्छ। किनभने लोकतन्त्रमा सबैलाई अगाडि आउन अधिकार छ। इभन राजा ज्ञानेन्द्र पनि, पूर्व राजा ज्ञानेन्द्र पनि अब राजनीतिमा आउन चाहे पनि नपाउने भन्ने चाहिँ होइन। तर जनताले एउटा शासन भोगिसकेका छन् हिजो लामो समय, होइन?
र अब जुन स्थापित उपलब्धिहरू छन् यसलाई अझै स्थापित गर्नको निमित्त अझै यसलाई चाहिँ राम्रो यो उपलब्धिलाई राम्रो बनाउनुको निमित्त त्यतातिर राजनीतिक दलहरू केन्द्रित भएनन् भने अबको केही समयपछि अहिले तत्कालै चाहिँ मैले राजसंस्था फर्किन्छ, राजा ज्ञानेन्द्र पुनः सत्तामा आउँछन् मैले भन्न सक्दिनँ, भन्न पनि चाहन्न। र यो राजनीतिक नैराश्यता होइन, यो राजनीतिक नैराश्यता पुनः कायम रह्यो भने फेरि त्यो दिन नआउला भन्न पनि सक्दैन। किनभने जनताले एउटै कुरा बुझेको छ, हिजो एउटा राजा थियो, राजाले चाहिँ यो देशमा शासन गरेका थियो, राजाले जति खाए पनि राजाले खान्थ्यो। आज यहाँ हजारौँ राजाहरूको उत्पत्ति भयो र देशलाई बर्बाद पारे भन्ने जुन जनताको विश्लेषण छ, यो कुरालाई म समर्थन गर्न चाहन्छु। र अब राजनीतिक दलहरू जो हिजोका पुराना राजनीतिक दलहरू अब नयाँ आएका राजनीतिक दलहरू अब सुध्रेनन् भने, अब देशलाई निकास दिने बाटोमा अगाडि बढेनन् भने, अब यो देश सुहाउँदो नीति बनाउन सकेनन् भने अब भोलि जनताले त्यो विकल्प पनि खोज्छन्। अहिले तत्काललाई चाहिँ यो सम्भावना कम छ, किनभने 2-4 समर्थक 200-400 समर्थकलाई बोकेर हिँडेर कोही चाहिँ यो देशको सर्वेसरा भोलि स्थापित हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ, यो ठाडै अस्वीकार गर्छु। तर राजनीतिक दलको गतिविधिहरू यही हिसाबमा अगाडि बढ्यो भने भोलि त्यो अवस्था पनि नआउला पनि मैले भन्न सक्दिनँ। राजा ज्ञानेन्द्र शाहले चाहिँ केपी ओलीसँग भेटघाट गरेर नै एउटा वार्तामा एउटा भेटघाटमा भन्नुभएको थियो, हामी सँगै समन्वय गरेर देशको भनौँ न राजनीति, देशको यो सरकार चलाउँ भन्ने जस्तो अभिव्यक्ति पनि दिएको मिडियाबाजी भइरहेका छन्। यसमा चाहिँ तपाईँलाई के लाग्छ? होइन, हिजो 10 वर्ष युद्धको त कुरा छोडौँ, त्यो माओवादीले एकलौटी रूपमा राज्य र माओवादी पक्ष लडाकु पक्ष र राज्य पक्ष दुईटा थिए होइन। त्यस पछाडि दिल्लीको 7 बुँदे सम्झौतामा जो दलका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको थियो र 62-63 को आन्दोलन जुन हिसाबमा अगाडि बढेको थियो त्यसलाई सरसर्ती हेर्दा र पछिल्लो समयमा दुर्गा परसाई जो एमालेको केन्द्रीय सदस्य थिए र उनलाई राजसंस्थालाई बोकेर हिँड्दै गर्दा अब चाहिँ यो देशमा पुनः राजतन्त्र फर्किनुपर्छ, अब चाहिँ जुन नेपालमा स्थापित भएका धर्मनिरपेक्षताहरू अब खारेज हुनुपर्छ, संघीयता खारेज हुनुपर्छ भनेर जसरी दुर्गा परसाईले पछिल्लो समय अभियान चलाइरहेका छन् र उनी केन्द्रीय समितिबाट यो घोषणा गरेर जाँदै गर्दा केन्द्रीय समितिले, एमालेको केन्द्रीय समितिले र 62-63 आन्दोलनमा एमालेका कार्यकर्ताहरूले बगाएको त्यो रगत, त्यो खाएको त्यो पीडा, भोगेको जेल नेल, यी सबै कुराहरूलाई हेर्दाखेरि एमालेले दुर्गा परसाईलाई कारबाही नगर्दै गर्दा कता पछिल्लो समय एमालेले दुर्गा परसाईलाई प्रयोग गरेर राष्ट्रता फर्काउनको निमित्त पुनः सक्रिय भएको त होइन भन्ने एउटा कुरा चाहिँ स्वीकार्न सकिन्छ। किनभने दुर्गा परसाई यो अभियान चलाउँदै गर्दा एमालेको प्रदेश कमिटीले दुर्गा परसाईलाई कारबाही हुनुपर्छ भनेर सिफारिस गर्यो केन्द्रीय कमिटीमा। सिफारिस गरिसकेपछि दुर्गा परसाईले केन्द्रीय कमिटीले चाहिँ निर्णय नगर्दै उनले चाहिँ पार्टीबाट केन्द्रीय समितिबाट राजीनामा दिएको भनेर घोषणा गरे, एउटा विज्ञप्ति निकाले र यो अभियान सुरु गर्नको अघिल्लो दिन बालकोटको बारदलीबाट हजुरबा र मेची महाकाली अभियानको विषयमा चाहिँ छलफल गर्दै भनेर सामाजिक सञ्जालमा जसरी दुर्गा परसाईले चाहिँ आफ्नो पोस्ट राखे, यसले कता कता एमाले पछिल्लो समय केपी ओलीहरू त यो देशमा फेरि राजतन्त्र फर्काउनलाई होइन पुरै एमाले नै राजतन्त्र फर्काउन लागि परेको देखियो। एमाले भित्र पनि गुट उपगुटहरू छन्, केपी ओलीलाई समर्थन गर्ने एउटा पक्ष छ र अर्को पक्ष केपी ओलीले जति कुराहरूलाई चाहिँ उनले चाहिँ नीति बनाउँछन् त्यसलाई विरोध गर्ने अर्को पक्ष छ। तसर्थ केपी ओली पक्षधरहरू, यसको मतलब सबै एमाले भित्रका नेताहरू कार्यकर्ताहरू गलत छन् मैले भन्न सक्दिनँ, तर केपी ओली पक्षधरहरू कतै भित्री रूपमा राजसंस्था पुनः स्थापना हुनुपर्छ भनेर लागेका त होइनन् र यो शङ्का कसरी पनि जीवित गर्न सकिन्छ भने प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा गठबन्धनको बैठक बालुवाटारमा बसिरहेको थियो, काङ्ग्रेस माओवादी समाजवादी लगायतको गठबन्धन बालुवाटारमा बसिरहेको थियो। बालुवाटारबाट काङ्ग्रेसले प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिन अस्वीकार गरिसकेपछि प्रचण्ड बालकोट पुगे, तर त्यो बीचमा प्रचण्ड जब बालुवाटारबाट निस्किँदै गर्दा र बालकोट नपुग्दै गर्दा केपी ओली र शेरबहादुर देउवाको बीचमा चाहिँ दुईटा दलको समर्थनमा सरकार बनाउने भन्ने एक खालको सहमति, मौखिक सहमति भइसकेको थियो।
यही सम्भावना देखेर कतै प्रचण्डले चाल खेलेर आफूले प्रधानमन्त्री लिएका त होइनन् भन्ने कुरा पनि त जीवित छ नि त। विश्लेषण त सबैतिरबाट हेर्नु पर्यो होइन। सबै राजनीतिलाई केलाउँदाखेरि पछिल्लो समय राजतन्त्र फर्किने तत्काल सम्भावना छैन। त्यसको लागि यी राजनीतिक दलहरू सुध्रिनुपर्छ, यो देशको नीति परिवर्तन गर्नुपर्छ। किनभने संविधान, मैले बार बार बोल्दै गरेको छु, भोका नाङ्गाले संविधान। अहिले तपाईँ यो कुरालाई यसरी बुझिदिनुहोस् कि उनीहरू त टेस्टेड भइसक्यो वर्षौँदेखि राज्य संस्थामा राज्यको सरकार त्यही नेताहरू घुमिफिरी तिनीहरू नै कुर्सीको दाउमा त्यही नेताहरू नै हामीले पाइरहेका छौँ। होइन, यो विषयमा चाहिँ म अलिकति मिडियालाई अलिकति दोषी के कारणले देख्छु भने हामीले सबै चर्का आवाजहरू मात्रै मिडियामा खोज्यौँ। जुनसुकै मिडियाले पनि, राष्ट्रिय स्तरका मिडिया हुन् चाहे अरू विभिन्न सामाजिक सञ्जालका मिडियाहरू हुन्, अहिले युट्युबका मिडियाहरू होलान् अथवा जुनसुकै मिडियाहरू हुन्, सबैले हामीले के खोज्यौँ भने चर्को आवाज कसले बोल्न सक्छ र कसलाई हामीले चाहिँ अलिकति माथि ल्याउन सकियो भने, कसका आवाजलाई बिकाउन सकियो भने 2-4 पैसाको खेती गर्न सकिन्छ भन्ने सोच बाहेक मिडियाको अर्को सोचमा गएन मिडिया होइन। तसर्थ मिडियालाई के कारणले दोषमा दिन खोजेको हो भने मैले हामीले विकासका बहसहरू किन चलाउन सकेनौँ होइन। राज्यको चौथो अङ्ग सञ्चार क्षेत्र जसले जनतालाई सुसूचित पार्नुपर्ने हो, त्यो दिशातिर हामी किन केन्द्रित छैनौँ? ल केही मिडियाहरू अब विकास केन्द्रित बहस गरौँ नि त। शिक्षा मन्त्रीलाई सबै मिडियाका साथीहरू 100-150 जना मिडियाका साथीहरू एक ठाउँमा भएर शिक्षा मन्त्रीलाई एक ठाउँमा बोलाउनुहोस्, बहसमा उतार्नुहोस् र तपाईँले शिक्षा नीति परिवर्तन गर्न खोजेका चाहनाहरू, तपाईँका उद्देश्यहरू के हुन् भनेर आजसम्म कुनै मिडियाले सोधेको छ? र त्यो नीति नै नभएको एउटा शिक्षा एउटा मैले उदाहरण दिएको शिक्षाको क्षेत्र भनेर, त्यो शिक्षाको विषयमा चाहिँ त्यो परिवर्तन गर्ने एउटा मन्त्रीसँग खाका छैन भने कुनै क्षेत्र कसरी परिवर्तन हुन्छ र जनतालाई सुसूचित कसरी हुन्छन् जब मिडिया नै यो क्षेत्रमा लागेन भने? तसर्थ अब सम्पूर्ण मिडियाका साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने अब विकासमुखी बहस बनाऊ, जसले यो देशको माटोलाई केन्द्रित गरेर, यो देशको भूगोललाई केन्द्रित गरेर, यो देशको जनताको स्तरलाई हेरेर, यो देशका विद्यार्थीहरूको पढाइको स्तरलाई हेरेर चाहिँ राजनीति, नयाँ नीति बनाउन सकोस्। अब त्यतातिर हामी कहिले फोकस हुन्छौँ? यस विषयमा हामी आगामी भागमा पनि तपाईँसँग हामी यस विषयमा हामी अन्तर्वार्ता लिने नै छौँ। आज हामी अन्तर्वार्ताको अन्तमा छौँ। हामीले तपाईँले भन्न चाहेको, हामीले छुटाएका केही कुराहरू छन् भने भनिदिनु होला अन्तमा। नेपालको राजनीति हिजो राणा शासनकाल, त्यस पछाडिको शाह शासन, राजाको शासन र त्यसपछि स्थापित नयाँ शासन, जसलाई लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के नाम दिने हो दिँदा हुन्छ होइन। यो शासनमा जनताहरू पहिलाभन्दा अहिले धेरै विकसित भइसकेका छन्, जनताका विचारहरू धेरै विकसित भइसकेका छन्। हिजोको जनता जस्ता आजका जनता छैनन्। हरेक मान्छे सुसूचित हुन सक्छ आज होइन। तसर्थ जनतालाई बेकुफ बनाउने खेल हिजो पछिल्लो समय जुन राजनीतिक दलहरूले गरे, यसको चाहिँ अन्त्य गर्नुपर्छ। अब जनता पनि सुसूचित हुनुपर्छ। यसको अर्थ कसैको शासनबाट भोलि आफै नै दब्नुपर्छ भन्ने स्थितिलाई स्थापित गर्न पनि खोज्ने होइन। तर अब जनता सुसूचित भएर, विद्यार्थी सुसूचित भएर, किसानहरू सुसूचित भएर यी राजनीतिक दलहरूलाई जबसम्म हामीले खबरदारी गर्न सक्दैनौँ नि, तबसम्म राज्यको कुनै पनि देशको व्यवस्था परिवर्तन हुन सक्दैन। तसर्थ यो अहिलेको अवस्थालाई परिवर्तनको लागि जनता आफै सचेत हुन जरुरी छ, जनता आफै जाग्न जरुरी छ भन्दै र आगामी भागमा हुने अन्तर्वार्ता पक्कै पनि मैले पछिल्लो समय भनेको मिडिया कमसेकम विकाससँग केन्द्रित होस्। विकास प्रेमी मिडियाहरू अब नेपालमा जन्मिनका लागि म मिडियाहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्ते। समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई।